विश्रामपछि स्वागत छ। अब अर्थतन्त्रका सबै सूचक नकारात्मक देखिरहँदा खास गरिकन उद्योग क्षेत्र उद्योगी व्यवसायीहरू निकै मारमा परेको अवस्था रहेको छ र यो सबैका बीचमा नेपाल घरेलु तथा साना उद्योग महासंघ पनि प्रभावित भएको छ। नेपालमा उद्योगी व्यवसायीहरूको कारणले गर्दाखेरि अर्थतन्त्रमा निकै ठूलो प्रभाव पर्न सक्छ, त्यो सकारात्मक होस् या नकारात्मक होस्। तथापि कोभिड-19 सुरु भएपछि अर्थतन्त्रमा हामीले धेरै गुमाएका छौँ। तरलताका विषयहरू छन्, यी कारणहरूले हामी प्रभावित भएका छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। समस्या छ, चुनौती छ, समाधानका खोजीहरू भइरहेका छन्। तथापि अहिलेको पछिल्लो अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। आज उमेश प्रसाद सिंह कार्यवाहक अध्यक्ष रहनु भएको छ हामीसँग। नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारी हुनुहुन्छ, कार्यवाहक अध्यक्ष हुनुहुन्छ। समाचारको विशेष कुराकानीमा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब यो अर्थतन्त्रका सबै सूचकहरू यति बेला नकारात्मक नै छन्, तथापि निजी क्षेत्रले आश गर्ने, निजी क्षेत्र निराश हुनुपर्ने अवस्था चाहिँ के छ? हामी यहीबाट कुराकानीको सुरुवात गरौँ। धन्यवाद। अब के छ भने नेपालमा हामीले धेरै किसिमका प्रकोपहरू झेल्यौँ, धेरै प्रकारका प्रकोपहरूलाई हामीले सामना गर्यौँ। तर यो कस्तो किसिमको प्रकोप रहेछ भने यो दुई पटकको प्रकोपलाई झेलिसकेपछि अहिले हामी तेस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ। हामीले 2 चरण पार गरिरहेको अवस्थामा नेपाल घरेलु तथा साना उद्योग महासंघको अगुवाईमा धेरै कामहरू हामीले गर्यौँ। हामीले जनतालाई निराश हुन दिएन, हामीले आफ्ना उद्योगीलाई निराश हुन नहोस् भन्ने दृष्टिकोणले धेरै कामहरू हामीले गर्यौँ। तर त्यसको पनि एउटा सीमा हुँदो रहेछ क्या। त्यो सीमा चाहिँ कस्तो छ भने एउटा आशबाट बिस्तारै बिस्तारै नेगेटिभतर्फ गइसक्यो क्या। हामी अब कुन अवस्थामा छौँ भने हाम्रो उद्योग धाराशाही अवस्थामा छ। उद्योग भर्खर सञ्चालन हुने गइरहेको अवस्थामा अहिले फेरि पुनः लकडाउनको हामीले अवस्था झेलिरहेका छौँ। स्मार्ट लकडाउन भइरहेछ। हाम्रो एकातिर हामीसँग पुँजीको अभाव, अर्कोतिर सरकारले विभिन्न किसिमको सुविधा हामीले उपलब्ध गराउने सुविधाहरूको कुरा म यस पछाडि म भन्ने छु। त्यो सुविधाहरूको पनि कतैबाट पनि हामीले प्राप्त नहुनु र हामीले राखेका हामीसँग आश्रित परिवार जो दक्ष कारिगर भनौँ, अध्यक्ष कारिगर र बिजुलीको मार, यी सबैको चपेटामा हामी अहिले छौँ र हामी आर्थिक हिसाबले जर्जर भइसकेका छौँ। हाम्रो अवस्था कस्तो छ भने कुनै पनि उद्योगीले उद्योगको मालिक भएर बाँच्न कोसिस गर्छ अन्तिमसम्म, न कि नोकर भएर बाँच्न कोसिस गर्दैन। हामी अब बाध्य भइसकेका छौँ। हामीले आफ्नो उद्योग बन्द गर्ने अवस्थामा गइसकेका छौँ। तपाईँलाई जानकारी गराउँ, हाम्रा धेरै उद्योगीहरूले आफ्नो उद्योग बन्द गरेर ट्रेनिङतर्फ गइसकेको छ। अब ट्रेनिङतर्फ जानुमा के छ भने त्यसमा नो प्रफिट नो लस छ। यहाँ उद्योगमा के छ भने तपाईँ जति बेला उद्योग खोल्नुहुन्छ त्यति बेलादेखि नै तपाईँले धेरै कुरा सामना गर्नुपर्छ। नगरपालिकाको झन्झट, नगरपालिकाबाट सिफारिस लिनलाई 25 दिन कुद्नुपर्छ। त्यसपछिको नेपाल सरकारसँग अनुमतिसँग पनि तपाईँको धेरै कुराहरू अन्डर टेबल पनि गर्नुपर्ने बाध्यता हामीले हेरिरहेको छ। यो अवस्थामा हामीले आफ्नो उद्योगी हौँ भनेर उद्योगी सञ्चालन गरेको, तर हाम्रो के छ भने हामी नामले नै लघु घरेलु साना उद्योगीहरू हौँ। हामी 15 करोडसम्मको हाम्रो स्थिर पुँजी भएका हामी उद्योगीहरू, साना उद्योगीहरूले आफ्नो क्षमता अनुसार हामी के गर्छौँ भने माल स्टक गर्छौँ, र मेटेरियल ल्याउँछौँ। र मेटेरियल ल्याइसकेपछि हामी त्यसलाई उत्पादन गर्छौँ। उत्पादन गरिसकेपछि हामी त्यसलाई बजारमा पठाउँछौँ। हामी बजारमा पठाइरहेको अवस्थामा हाम्रो 3वटा पुँजी हाम्रो ब्लक हुन्छ। एउटा पुँजी हामीले र मेटेरियल किन्दाको, अर्को हाम्रो सञ्चालन पुँजी र अर्को त्यो बजारमा गइसकेको पुँजी। 3वटा पुँजीमा हामीलाई हाम्रो अप्ठ्यारो कस्तो छ भने यो 3 ठाउँबाट हामी ब्लक भइसकेका छौँ। एक हिसाबले विगतका दुईटा कोरोनाको महामारीले हाम्रो अहिले हामी त्यसबाट निस्किसकेको छैन। अब यो हामी यसबाट कसरी निस्किन सकिन्छ, सरकारका तर्फबाट के कस्ता किसिमका प्रयासहरू हुनुपर्छ भन्ने सन्दर्भमा पनि केन्द्रित रहँला। तर अब अहिले स्मार्ट लकडाउन भनेको छ, स्थिति भयावह बन्दैछ। दिन प्रतिदिन कोभिड संक्रमणको स्थितिलाई हेर्ने हो भने फेरि लकडाउन गर्नुभन्दा सरकारसँग अर्को चारा छैन भन्ने खालको टिका टिप्पणीहरू पनि हुन थालेका छन्।
अब फेरि पुरै लकडाउन भइदियो भनेदेखि त्यसका निमित्त तपाईँहरू के कसरी चाहिँ यसलाई आफ्नो कामलाई अगाडि बढाउने अथवा कस्तो किसिमको मनस्थितिमा हुनुहुन्छ यति बेला? मनस्थितिको मात्रै कुरा गरौँ, परिस्थिति त हामीसँग छँदैछ। मनस्थिति हाम्रो अवस्था कस्तो छ भने हाम्रो मनोबल खस्किसकेको छ। तर मनोबल खस्किसके पनि मैले अघि नै भनिहालेँ, हामी उद्योगी हौँ। हामी अरूको फर्ममा गएर हामी नोकरी गर्दैनौँ। हाम्रो उद्योगमा 5 जना भए पनि हामी उद्योग सञ्चालन आफ्नै भए पनि यस्ता धेरै उद्योगहरू छन् आफ्नै परिवारबाट पनि सञ्चालन गरेर बसिरहेको छ। स्मार्ट लकडाउनको हल्ला एकदमै निराधार हो भन्ने कुरा भन्न सकिँदैन, किनभने यो स्मार्ट लकडाउन त छ। अहिले मतलब यो स्मार्ट लकडाउन पछि लकडाउन पनि हुन सक्ने बाध्यता छ, किनभने यो हामीले पनि हेर्दैछौँ, हामी यसमा सरकारको पक्षमै छौँ, हामी विपक्षमा हुँदैन। पहिले आफू बच्नु पर्यो, त्यसपछि उद्योग चलाउने हो। हामीसँग आश्रित परिवारलाई पनि त्यसपछि पनि हामीले पाल्ने हो। त्यसले गर्दाखेरि हाम्रो अवस्था के छ भने हामी हुन त मनस्थिति हाम्रो के छ भने हामी कमजोर भइसकेको, हाम्रो स्थिति मतलब अब के छ भने मतलब अगाडि बढ्ने सक्ने क्षमता छैन हामीसँग। तर त्यो क्षमता नभए पनि हाम्रो के छ अवस्था त हामी जाने कहाँ, हामीले गर्ने के, यी प्रश्नहरूको कारणले हामीले ब्याङ्कलाई कसरी मतलब जुन हाम्रो किस्ताबन्दी कसरी बुझाउने, बिजुली अफिस कसरी बुझाउने, बिजुलीका बिलहरू कसरी बुझाउने, धेरै कुराहरूको कारणले पनि हामीले अघिल्लो लकडाउनमा पनि हामीले अलिकता स्वास्थ्यको मापदण्ड प्रयोग गरेर हामीले केही उद्योग सञ्चालन गरेका थियौँ, त्यो सरकारसँग सम्झौता गरेर। हामी अन्तिममा अब के छ भने कोभिडलाई पनि सँगसँगै लिएर जानुपर्ने बाध्यता हाम्रो छ, नत्र भने हामी चाहिँ रोडमा आउनुपर्ने हाम्रो मनस्थिति भइसकेका छ। हामीले यदि कम्प्लिट उद्योग बन्द गऱ्यौँ भने हामी मात्रै बन्द हुँदैनौँ, हामीले उत्पादन गर्ने वस्तु बजारमा जाँदैन। बजारमा मतलब त्यो सामानको स्कार्सिटी हुन्छ, त्यसै पनि मार्केटको रेट प्राइस त्यसै पनि बढिरहेको छ। अर्कोतिर के छ भने उपभोक्ताले त्यो सामग्री नपाएपछि मतलब के होला, त्यसले गर्दा अरूको भन्दा त लघु उद्योगीहरूको अवस्था अलि ठिकै नै छ भनेर भनिन्छ, किनभने पारिवारिक बिजनेस हुन्छ, घर छेउमा हुन्छ होइन, यो कच्चा पदार्थ ल्याएर आफैले गर्ने हुन्छ। अब अरूको भन्दा जीवनस्तर यति बेला कोभिडै भए पनि ठिक्क ढङ्गबाट चाहिँ अगाडि बढिरहेको छ भनेर पनि भन्ने त्यो एउटा स्थिति पनि छँदैछ। यो सबल पक्ष, यसको विषयमा चाहिँ के भन्नुहुन्छ? यो ठिक उल्टो भयो, हजुर कहाँ मेसेज आएको यो ठिक उल्टो हो। सबभन्दा प्रभावित भनेको लघु घरेलु साना उद्योग नै, किनभने लघु घरेलुको पुँजी नै एकदम सानो हुन्छ। सपोज गर्नु उसको पुँजीको अनुसार उसले उत्पादन गर्छ, उत्पादन गर्यो भने बजारमा मार्केटमा लानु पर्यो, लाने अवस्था नै लकडाउन भइसकेपछि लाने अवस्थामा जाने कहाँ, उसको सामान बिक्री हुँदैन, ऊ चाहिँ यथावत ठप पोजिसनमा पर्न जान्छ। त्यसपछि उसको के छ भने पुँजी बिस्तारै डिक्रिज हुँदै जान्छ। होइन, यसका लागि सरकारले केही सुविधा त दिएको छ नि, जस्तै अब थोरै लागतमा थोरै ब्याज पानी पिउनुहोस्, सरकारले ऋण दिने विभिन्न सुविधाहरू त दिएको छ नि त। यो विषयमा त अरूभन्दा अझै पनि सस्टेनका हिसाबले चाहिँ तपाईँहरू सजिलो अवस्थामा हुनुहुन्छ कि भन्ने कुरा हामीले आकलन गरिएको कुरा हो, मैले त्यो जिज्ञासा राखेको। ठिक छ, यो के छ भने मतलब यो सान्दर्भिक कुरा नै भन्नुभयो। हामीले पेपरमा त हामीले धेरै मेहनत गरेर नेपाल सरकारलाई धेरै घचघचाइसकेपछि बजेटमा पनि आयो। बजेट भाषणमा मतलब मन्त्रीजीले एकदम मलाई थ्याङ्क्स दिनुभयो, मलाई बोलाएर यो मिस्टर सिंह तपाईँले भनेअनुसारको 90% काम गरेको छु भनेर मलाई अर्थमन्त्रीजी, त्यति बेलाको अर्थमन्त्रीजीले मलाई थ्याङ्क्स दिनुभएको थियो। राष्ट्र ब्याङ्कका मतलब गभर्नर कहाँ हामीले पटक पटक आफ्ना कुराहरू राख्यौँ, मौद्रिक नीतिमा पनि आयो। तर कार्यान्वयन पक्ष कति पर्सेन्ट भएको छ भने यो कुरा पनि तपाईँहरू मार्फत जानुपर्छ। कार्यान्वयन पक्षमा कस्तो छ भने पहिले के छ भने पुनर्कर्जाको आवश्यकता छ सबभन्दा पहिले उद्योगीलाई। त्यो पुनर्कर्जा मतलब हामीले अहिलेसम्म 2.35% मात्रै उद्योगीहरूले मतलब त्यो पुनर्कर्जा प्राप्त गरेको छ। देशभरिमा 2.35% राष्ट्र ब्याङ्कको तपाईँ डाटा हेर्न सक्नुहुन्छ। यो पुनर्कर्जा भनेको जुन कोभिडबाट मतलब प्रभावित उद्योगहरू त्यसलाई मतलब थप टेवा पुर्याउनको लागि, रिहाब गर्नका लागि यो राखिएको हो। तर त्यसलाई के छ भने यति झन्झटिलो प्रक्रिया छ,
त्यसबाट मतलब उद्योगीले अहिलेसम्म धेरै मुनाफा लिन सकेन, धेरै त्यसबाट फाइदा लिन सकेन। हजुर अर्को कुरा तपाईँलाई भनौँ, हामी साना उद्योगीहरूको हकमा धेरै कुरा हामीले सरकारसँग हामीले माग गऱ्यौँ, सरकारले धेरै कुरा माने। सहुलियत कर्जाहरूको कुरा यहाँलाई गर्न चाहन्छु। हजुर हामीले सहुलियत कर्जामा पनि 9 किसिमका मतलब सहुलियत कर्जा सरकारसँग हामीले विभिन्न चरणमा हामीले अनुरोध गरेर सरकारले मानेकै हो। तर अवस्था कस्तो भयो भने तपाईँलाई मतलब त्यसमा पनि त्यही झन्झटिलो प्रकार। गत वर्षको डाटा बताउनुहुन्छ भने 45,350 जनाले मतलब महिला उद्यमीहरूले यो यसबाट फाइदा लिए भनेर मतलब भनिएको छ। हजुर तर रियल उद्योगी कतिजना हुन् त्यो कुरो पनि विश्लेषण हुनु पर्थ्यो। त्यो कस्तो छ भने बैंक म्यानेजरसँग नजिक भएका उसका आसेपासे, हजुर बिचौलियासँग नजिक भएका उसका आसेपासे, त्यसबाट मात्रै बेनिफिट तिनीहरूले पाए। हामी उद्योगीहरूले 7 देखि 9% मात्रै हामी उद्योगीले पायौँ। जो रियली जो उद्योगी हो उसले 7 देखि 9% पायो। भनेपछि घरेलु उद्योगभित्र पनि यो स्वच्छन्द रूपमा चाहिँ व्यापार व्यवसाय गर्ने र तपाईँहरू व्यावसायिक रूपमै व्यापार व्यवसाय गर्ने आफ्नो उद्योग चलाउने भनौँ न सही तरिकाबाट भन्दाखेरि उद्योग चलाउनेहरू बिचमा पनि को उद्योगी हो को होइन भन्ने एउटा अझै द्वन्द्व बाँकी नै छ। त्यसो भए होइन, को उद्योगी हो को उद्योगी होइन भन्ने कुरा होइन। मतलब के छ भने सरकारको जो बेनिफिट छ कसरी उठाउन सक्ने त्यो दौडमा म यदि कुनै पदमा, जसरी म अहिले कार्यवाहक अध्यक्ष छु, मैले कुनै बेनिफिट हामीले सरकारबाट मतलब लडेर होस्, हामीले सम्झाएर होस् या बुझाएर होस्, सरकारबाट बेनिफिट कुनै आउनेवाला देखेर भने मैले आफ्नो नजिकका रिलेसनवाला मान्छेलाई टिपेर ल यसमा तिमीलाई यति हुनसक्छ भन्ने कुरा त्यस्तै भएको छ गत वर्ष। तपाईँलाई हामीसँग त्यसको डाटा छ, हामीसँग संस्थामा हामीसँग डाटा छ। 45,350 जना महिला दिदीबहिनीहरूले कर्जा पाउनु भएको छ गत वर्षको। तर 45,350 मा हाम्रो डाटा हामीले राष्ट्र ब्याङ्कसँग भन्यौँ। हामी एउटा यस्तै कार्यक्रममा हामी सँगै थियौँ। राष्ट्र ब्याङ्कका गभर्नर साहब हुनुहुन्थ्यो, वाणिज्य ब्याङ्कका मतलब सिओ हुनुहुन्थ्यो, प्राइभेट सेक्टरका ब्याङ्कका उहाँका मतलब अध्यक्ष हुनुहुन्थ्यो र सिओहरू मध्ये 4 जना हामी थियौँ। र हामीले भन्यौँ तपाईँहरूले दिनुभएको कुन कुन ठाउँमा हो त्यो डाटा दिन सक्नुहुन्छ, कुन कुन उद्योगीहरूलाई दिनुभयो त्यो डाटा दिन सक्नुहुन्छ। त्यो डाटा यदि छ भने हामीले भनेको गलत हुनसक्छ भने हामी त्यसमा क्षमा माग्न सक्छौँ। तर त्यो डाटा सही हो, हामीले भनेको डाटा सही हो, तपाईँहरूले गलत गर्नुभएको छ भन्ने कुरा त्यहाँ भन्दाखेरि उहाँहरूले बोल्ने ठाउँ थिएन त्यहाँ। किनभने उहाँहरूले गरेकै त्यही हो। तपाईँको जुन ब्याङ्क म्यानेजरसँग नजिक भएका उनका नजिक आसेपासे जो बिचौलियाको काम गरेको छ, बिचौलियाको मार्फतबाट उद्योग नभएर उद्योग दर्ता गराइदिएको छ, 10 देखि 15 लाख रुपियाँसम्म उपलब्ध गराएको छ। हामी उद्योगीहरूलाई, हाम्रा साना साना महिला दिदीबहिनीहरूले चप्पल टुटिसकेको छ, जुत्ता टुटिसकेको छ। पारदर्शिताको यहाँ कुराहरू चाहिँ अझै पनि लागू हुन सक्छ। लागू होइन। मैले अघि नै भने सरकारलाई हामीले लडेर सुविधा उपलब्ध गरायौँ। त्यो सुविधा हामीले उपलब्ध गर्नुपर्ने सट्टामा यो दुरुपयोग भयो। हजुर अब यो उद्योग धन्दा त चलाउनु पर्छ, तपाईँहरूको माग पनि त्यही छ होइन, सुरक्षित रहेर कोभिडको सबै मापदण्ड पालना गरेर यो उद्योग चलाउनु पर्ने भनिएको छ। तथापि हामी श्रमिकदेखि लिएर सबैजना जो कोहीले पनि स्वास्थ्यको प्रोटोकललाई मानिरहेका छैनौँ, तपाईँहरू त्यसको कसरी चाहिँ आश्वस्त बनाउन सक्नुहुन्छ, कसरी चलाउने भन्ने कुराहरू गरिरहनु भएको छ, यस विषयमा पनि केही जानकारी हेर्नुहोस्, हामीले यो प्र्याक्टिस गरिसकेका छौँ। हजुर यो अघिल्लो लकडाउन, दोस्रो लकडाउनमा हामीले लगभग 30% उद्योगहरू हामीले चलायौँ। स्वास्थ्यको मापदण्डलाई हामीले मतलब प्रयोग गरेर हामीले चलाएको हुनाले हामीलाई मतलब अप्ठ्यारो छैन। यो स्वास्थ्यको मापदण्ड प्रयोग गर्नलाई हामीले अप्ठ्यारो, किनभने हामीले भोगिसकेका छौँ। जसले यसलाई हेल्थ चेक राय गर्यो त्यसले परिणाम पनि भोगेका छन्। त्यसले गर्दाखेरि हामीलाई अब के छ भने यो लकडाउन हुने बित्तिकै हाम्रो मतलब त्यो स्थिति कमजोर हुनसक्छ। त्यति बेला हामीले मान्छे 30% 20% उत्पादन मात्रै गर्नुपर्छ भने सरकारले नि तोकिदिन्छ। मान्छेको उपस्थिति कम हुनुपर्छ। हामी 100 जना राखेको छौँ भने 20 जना 25 जनाबाट उद्योग सञ्चालन गर्नुपर्छ। त्यो पनि उद्योग सञ्चालन हुने अवस्था कस्तो छ भने हामीसँग 80% लेबर देशभन्दा बाहिरका छन्। त्यो दक्ष कारिगर भन्नुहोस् न,
त्यो दक्ष कारिगर त्यो दक्ष कारिगरको विषयमा पनि कुरा चाहिँ मलाई गर्न मन थियो। अब हामीसँग एकदम थोरै समय भएको भएर म संक्षेपमा यहाँबाट त्यो जिज्ञासालाई पुरा गर्न चाहन्छु। यति बेला यो दक्ष जनशक्ति नेपालमा उत्पादन गर्ने प्रक्रियामा चाहिँ तपाईँहरूको भूमिका हुन्छ कि हुँदैन? समन्वयकारी भूमिका गर्न सक्नुहुन्छ कि हुँदैन? यो ठुलो अर्थतन्त्र चाहिँ हामीले हरेक क्षेत्र अब सुन बनाउनेदेखि लिएर सबै ठाउँमा चाहिँ बाहिरका कारिगरहरू प्रयोग गरिरहेको अवस्था छ। अब यसमा एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले खोजेकै त्यही हो। हामीले अब यो अघिल्लो लकडाउन हुँदाखेरि के भयो भने तपाईँको विदेशबाट जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू फिर्ता आए, हजुर, सरकारको टाउको दुखाइको विषय थियो कि कसरी हुन्छ अब यो यिनीहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने भनेर हामीले सरकारलाई त्यति बेला नि मतलब अन द जब ट्रेनिङको हामीले नि प्रपोज दिएको। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले अन द जब ट्रेनिङको 6 महिनासम्म हामी ट्रेनिङ दिन्छौँ। 3 महिना सरकारले त्यसको खाजा भत्ता जे दियोस् 3 महिना हामी उद्योगीले दिन्छौँ। हामी उसलाई ट्रेन्ड बनाउँछौँ। हामी ट्रेन्ड बनाएपछि हामी विदेशबाट जो ल्याउनुपर्छ दक्ष कारिगर त्यसलाई भोलि गएर हामी त्यसलाई विस्थापन गर्न सक्छौँ। तर त्यो पनि अहिलेसम्म हुन सकेको छैन। कस्तो विडम्बना छ, एकातर्फबाट 1 लाखजना मान्छे विदेशबाट नेपाल फर्किँदाखेरि सरकारको टाउको दुखाइ हो। जब दिन सक्ने अवस्था छ तथापि सरकार र समन्वयकारी भूमिका नहुँदाखेरि फेरि विदेश जानुपर्ने स्थिति चाहिँ रहन्छ। अर्को कुरा के छ भने जो मान्छे यहाँ आइसकेका छ हामी भन्छौँ कि मतलब विदेशबाट फर्केर आइसकेका दाजुभाइ दिदीबहिनीहरूलाई अब विदेश जानु पर्दैन, हामी यहाँ टिकाउँछौँ भनेर हामी भन्छौँ। तर त्यसको लागि हामीले त सबै कुरा दिनु पर्यो नि त। त्यो नभइकन अर्को कुरा तपाईँलाई मतलब हेर्नुहोस्, नेपालमा अलिक पढे लेखेका जो अलिक पढिसकिसके मतलब जसले अलिकता केही जानिसक्यो त्यसको पासपोर्ट तयार हुन्छ 1 मिनटमा र भिसामा ऊ विदेश गइहाल्छ। हामीसँग मेन पावर त मतलब जम्मै विदेश गइसकेपछि हामीसँग को रहन्छ? त्यो अनट्रेन्ड मेन पावर जोसँग हामीले त्यो कामै गराउन सक्दैनौँ। त्यो काम गराउन नसक्नुको मतलब हाम्रो उद्योग धन्दा अरू विदेशी मेन पावरको भरमा चलाउनु, हाम्रो अवस्था त्यस्तो छ। त्यसैले हामी चाहन्छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै नेपालमै राखेर उसलाई ट्रेन बनाऊ र ट्रेन भइसकेपछि हाम्रो उद्योग धन्दा कल कारखानामा लगाऊ। त्यसको लागि यो नैतिक जिम्मेवारी सरकारको पनि छ र हामी उद्योगीको पनि हाम्रो त्यतिकै जिम्मेवारी भएको हुनाले हामी पनि त्यसमा हातेमालो गर्न तयार छौँ। तर सरकारको तर्फबाट त्यस्तो किसिमको नीति पास भयो। सरकारलाई रेमिटेन्सको लोभ छ। सबभन्दा यो देश म साउथ कोरियाको कुरा गर्दैछु। म केही दिन पहिले म साउथ कोरिया गएको थिएँ। हजुर, त्यहाँका मान्छेहरूको के फिलिङ छ भने नेपाल एउटा मतलब लेबर जन्माउने ठाउँ हो। म त्यसभन्दा पहिले म साउदी अरब पनि गएको थिएँ 21-22 दिनको लागि। अधिकांश नेपाली दाजुभाइहरू त्यहाँ भेटाए। त्यहाँका सरकारले के भने यदि तपाईँ कहाँबाट लेबर आइदिएन भने त हाम्रो त कामै ठप हुन्छ भन्छ। मतलब कस्तो विडम्बना, डिमान्ड त्यस्तो छ। तथापि कम पैसामा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा पसिना बगाउन त्यो 40-45 डिग्री सेल्सियसमा काम गर्नु परेको छ। यदि ठिक छ विदेशै जाओस्, रेमिटेन्स नै सरकारलाई चाहिन्छ भने यहाँ ट्रेन गरेर पठाओस् न। यहाँबाट ट्रेन मेन पावरको त्यसको प्राइस नै बढी हुन्छ, बढी रेमिटेन्स आउँछ। हामी फेरि ट्रेन गरौँला, हाम्रो उद्योगमा फेरि आफ्नो ट्रेन गर्दै राखौँला। त्यो सर्कल चलिरहन्छ। एउटा ट्रेन भइसकेपछि अर्को ठाउँमा जान सक्छ भन्ने हाम्रो चाहना नै हुन्छ। तर नेपालमा त्यो टेन्डेन्सी नै छैन। त्यो टेन्डेन्सी कस्तो छ भने यसलाई सुधार गर्नलाई धेरै समय लाग्छ। हामीले प्रयास गर्दैछौँ। कोरोनाको त्रासका बीचमा यहाँहरूले पनि सुरक्षित रहेर काम गर्न चाहन्छौँ भन्ने खालका मागहरू, आफ्ना मुद्दाहरू राखिरहनु भएको छ। अब यो कसरी यो अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ, यस विषयमा केही सुझावहरू पनि दिनुहोस् न त। हामीलाई अहिलेको अवस्थामा के छ भने सरकारले विगत वर्षहरूमा जुन घोषणा गर्यो, तपाईँलाई मतलब विद्युत चार्जको डिमान्ड छुट हुन्छ, घर भाडा छुट हुन्छ, कर्मचारीहरूको तलबमा सरकारले थप 2% गरेर तपाईँले 2% ब्याज दरमा पैसा पाउनुहुन्छ कर्मचारीहरूको तलबहरू दिनलाई। 5% ब्याज दरमा तपाईँले मतलब पुनर्कर्जा पाउनुहुन्छ। तर के पनि भएन। हामीलाई सबभन्दा पहिले अहिले सरकारले हामीलाई राहत दिनुपर्ने बाध्यता छ। राहत हामीले यो मानेमा चाहिएको छ, हामीसँग सुको पैसा छैन। अब कोभिड महामारीको कारणले गर्दा
सरकारसँग सम्बन्धित सबै क्षेत्रहरू धराशयी हुँदै गएका छन्। उद्योगी व्यवसायहरू पनि धराशयी हुनुभएको छ, अरू क्षेत्र पनि प्रभावित भएको छ, कृषि नै पनि धेरै प्रभावित भएको छ। भनेको समयमा पानी मल लगायतका कुराहरू पाएको छैन। यो सबै समस्याको बिचमा अब सरकारले कुन कुन क्षेत्रलाई हेर्ने, कुन कुन क्षेत्रलाई नहेर्ने, कसलाई राहत दिने, कसलाई नदिने, यहाँ त सर्वसाधारणहरू बिहान बेलुकाको जोहो गर्न नसकेर मर्नुपर्ने स्थिति आइसकेको छ। उद्योगी व्यापारीले राहत माग्दै जानुभयो भनेदेखि ती सर्वसाधारण जसलाई साँच्चै खाँचो नै छ, बिहान बेलुकाको गुजारा गर्नै समस्या छ, तिनीहरूतर्फ त झन् सरकार संवेदनशील बन्न नसक्ने अवस्था भयो। उनीहरूको त पहुँच पनि पुग्दैन। यस विषयमा चाहिँ के भन्नुहुन्छ? हामीले त्यो राहत मागेको भने हामी भिख माग्दैनौँ। हामीले के भन्छौँ भने हामीलाई त्यो सुविधा गर। हामीले भन्सार कटाएर ल्याउँछौँ र मेटेरियल, हामीले 1% ब्याज त्यो मात्रै त्यहाँ निर्देशन गर। 1%मा अहिले कति र लगाइएको छ र? हामीले त्यो 17% देखि 19% हामीलाई लाग्छ। हामीले 1%मा हामीले भन्सार कटाएर ल्यायौँ भने हामीले पनि सहुलियत हुन्छ। हजुर हामीले त्यो उत्पादन गरेको वस्तुलाई त्यही पनि त हामी फेरि सरकारलाई रेभिन्यू दिइरहेको छौँ नि त। हजुर हामीले सरकारसँग भिख मागेको होइन, हामीले राहत मागेको होइन। राहत यो मामलामा हो हाम्रो 6 महिनासम्म बन्द भयो, 6 महिना कि 1 वर्ष बन्द भयो। हाम्रो मिल मेसिनरी जम्मै खिया लागेर जम्मै धाराशायी भयो। हामीले मिल मेसिनरी चेन्ज गर्ने अवस्थालाई, पाट पूर्जालाई पनि त्यसमा हामीले 29.5% हामीले त्यसमा भन्सार तिर्नु पर्यो। हामी चाहन्छौँ सरकारलाई 1%मा हामीलाई भन्सारबाट हाम्रो र मेटेरियल, हाम्रो कच्चा पदार्थ मात्रै होइन, मिल मेसिनरी पनि 1% पाउनु पर्यो। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, कुरा राखिदिनु भयो। खास गरिकन यो कोभिड महामारीको समस्याका बावजुद हामी सबैजना समस्यामै छौँ, तथापि समन्वयकारी भूमिका र कसलाई के आवश्यकता छ सरकारले त्यस विषयमा चासो दिनैपर्छ, दियोस्, हाम्रो पनि आग्रह रहेको छ। यहाँलाई धन्यवाद। धन्यवाद। तपाईँ मार्फत मेरो कुरा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको कुरा जनता समक्ष राख्न सके, प्राइम टेलिभिजनलाई र साथै तपाईँलाई पनि धन्यवाद। हजुर धन्यवाद। दर्शकवृन्द, यति बेला कोभिड महामारीको नराम्रो अवस्थाबाट हामी सबै गुज्रिरहेका छौँ। विश्व नै यसको महामारीमा परेको छ र आज हामीले यिनै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहसँग। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो